ग्राहक संरक्षण सिद्धान्त। ग्राहक संरक्षण सिद्धान्तको परिचय। बैंक तथा वित्तीय संस्थाहरू वित्तीय सेवाका विक्रेता हुन् भन्ने। ग्राहकले सो सेवा खरिद गर्दछन्। व्यवसायको भाषामा ग्राहक व्यवसायको केन्द्र तथा भविष्य पनि हो, अथवा आफ्नो व्यवसायको निरन्तरता तथा मुनाफाको लागि बैंक तथा वित्तीय संस्थाले ग्राहक संरक्षणको सिद्धान्त अवलम्बन गर्नुपर्ने हुन्छ। ग्राहक संरक्षणको सिद्धान्त ग्राहक केन्द्रित वित्तीय सेवाको प्रवाहसँग सम्बन्धित छ। यसले ग्राहकको चाहना तथा आवश्यकतालाई पहिलो प्राथमिकताको रूपमा हेर्दछ। ग्राहक संरक्षणको सिद्धान्तको सुरुवात मुख्यतः लघुवित्त कारोबारबाट भएको हो। यसले लघुवित्तको मूल्य निर्धारण तथा सामाजिक कार्य सञ्चालनमा पूर्ण पारदर्शिता प्रदान गर्ने किसिमको संस्थागत प्रयासलाई जनाउँछ। तर हाल आएर समग्र वित्तीय क्षेत्रमा समेत यसको व्यापक कार्यान्वयन भएको पाइन्छ। मुख्य रूपमा ग्राहकको चाहना तथा आवश्यकताको आधारमा सरल, न्यायोचित तथा सुरक्षित सेवा प्रवाहको लागि ग्राहक संरक्षण सिद्धान्तको आवश्यकता पर्दछ। जस्तै बैंक तथा वित्तीय संस्थाले चेक भुक्तानीमा सम्बन्धित पक्षकै दरखास्त बिना भुक्तानी नदिनु यसको एउटा उदाहरण हो। ग्राहक वित्तीय व्यवसायको सफलताका आधार हुन्। ग्राहक संरक्षण व्यवसायको क्रममा उपभोक्ता या ग्राहकले अपेक्षा गर्न नसक्ने सहजताहरू हुन्। यो सिद्धान्तले ग्राहक सशक्तिकरणको माध्यमबाट संस्थागत भविष्य निर्माणको परिकल्पना गर्दछ, जसमा ग्राहकलाई व्यवसायको केन्द्र तथा वास्तविक लगानीकर्ता। पारदर्शी सेवा प्रवाहको क्रममा लघुवित्त कम्पनीहरूले आफूले तिर्न सक्ने भन्दा बढी पुँजी नगद ऋण नदिनु, कर्मचारीबाट ग्राहकलाई राम्रो व्यवहार गर्नु, ग्राहकका गुनासा सुन्नु तथा यसलाई अनुमोदन गर्नु र ग्राहकका विवरणहरू गोप्य राख्नु आदि ग्राहक संरक्षण सिद्धान्तका आधारभूत पक्षहरू हुन्। एउटा दक्ष लघुवित्त तथा वित्तीय संस्थाले ग्राहक, व्यवसाय तथा वित्तीय व्यवस्थाकै हितको संरक्षण गर्दछ। ग्राहक संरक्षणका सिद्धान्तहरू। ग्राहकको सन्तुष्टि संस्थागत सफल भविष्यको आधार हो। एउटा सन्तुष्ट ग्राहक संस्थाको दीर्घकालीन विज्ञापनको आधार पनि हो। वित्तीय संस्थाले ग्राहकमुखी सेवा विस्तारका क्रममा ग्राहकले संस्थाबाट चाहेको व्यवहारको न्यूनतम स्तर पुरा गर्नुपर्ने हुन्छ। यसले वित्तीय संस्थालाई आफ्नो कर्तव्यबाट विमुख नहुन सहयोग गर्दछ, अथवा सेवामा सरलता, आदर्श व्यवहार, सुरक्षा, पारदर्शिता तथा गोपनीयताका आधारमा सेवा प्रवाह गरी संस्थाको संवेदनशील पक्ष ग्राहकको सम्बन्ध व्यवस्थापनबाट दिगो वित्तीय भविष्य निर्माणका लागि निम्न ग्राहक सुरक्षा सिद्धान्त अपनाउन सकिन्छ। एफर्टिभ सर्भिस डिजाइन एन्ड डेलिभरी। सेवा प्रदायकले ग्राहकले चाहे जस्तो सेवाको संरचना तथा त्यसको प्रवाह गर्न माध्यमको बारेमा जानकारी लिनुपर्ने हुन्छ। सेवा संरचना तथा प्रवाह माध्यमको छनौट गर्दा संस्थाले ग्राहकको चाहना, आर्थिक स्तर तथा सामाजिक विशेषता तथा झुकावको बारेमा जानकारी राख्नुपर्ने हुन्छ। चाहना अनुरूपको उचित सेवा प्राप्त गर्न पाउनु ग्राहकको अधिकार हो भने सो सेवा प्रवाहको दायित्व वित्तीय संस्थाको रहन्छ। प्रिभेन्टिभ अफ द ओभर इन्डेप्टनेस। सेवा प्रदायकले आफ्नो कर्जा लगानी प्रक्रियाको प्रत्येक अवस्थामा सेवाग्राहीसँग त्यसको भुक्तानी गर्ने दक्षता भए नभएको अध्ययन गर्नुपर्दछ। अन्यथा समयमा ऋणको सावा तथा ब्याज भुक्तानी गर्न नसकी अधिक ऋणभार वहन गर्नुपर्ने हुन सक्छ। त्यसैगरी अर्को छ ट्रान्सपरेन्सी। सेवा प्रदायक वित्तीय संस्थाले सेवाग्राहीलाई सही समयमा सरल, सहज तथा बुझ्ने शैलीमा सूचना
प्रवाह गर्नुपर्ने दायित्वलाई ट्रान्सपेरेन्सी प्रिन्सिपलले इङ्गित गर्दछ, जसको माध्यमबाट ग्राहकले सही निर्णय लिन सक्छ। मुख्य रूपमा ब्याज दर तथा अन्य सेवाका शर्तहरूमा पूर्ण जानकारी प्राप्त गर्न पाउनु ग्राहकको अधिकार हो, जसलाई वित्तीय संस्थाले सुसूचित गर्नुपर्ने हुन्छ। रेस्पोन्सिबल मूल्य तथा ब्याज दरको शर्त तयार गर्दा ग्राहकले धान्न सक्ने गरी गर्नु र ग्राहकको निक्षेपमा उच्चतम प्रतिफल प्रदान गर्नु वित्तीय संस्थाको जिम्मेवारी हुन्छ। उक्त जिम्मेवारी तथा जवाबदेहिताको सिद्धान्तले ग्राहकको प्रतिफलमा सुरक्षा प्रदान गर्नुका साथै संस्थाको दिगो सञ्चालनमा समेत सहयोग पुर्याउँछ। फायर एन्ड रेस्पेक्टफुल स्ट्रिटमेन्ट अफ द सेरेन्ट्स यो सिद्धान्तले वित्तीय संस्था तथा तिनका एजेन्टहरूले ग्राहकलाई उचित तथा आधारपूर्ण व्यवहार गर्नुपर्ने कुरालाई जोड दिन्छ। सेवा प्रदायकले ऋण दिने तथा असुल गर्ने समयमा कर्मचारी तथा एजेन्टबाट हुन सक्ने भ्रष्ट तथा अनैतिक सम्झौताका बारेमा चनाखो हुनुपर्ने हुन्छ। यसले ग्राहकलाई कारोबारमा सुरक्षा प्रदान गर्छ। प्रिभेन्सी अफ साइलेन्स डाटा यो गोपनीयताको सिद्धान्तले कुनै पनि संस्थाले ग्राहकको अनुमति बिना सो व्यक्तिसँग सम्बन्धित सूचनाहरू सार्वजनिक गर्न नसक्ने विषयमा जोड दिन्छ। कानुनी आवश्यकताभन्दा बाहेक अन्य समयमा ग्राहकले वैयक्तिक सूचना सार्वजनिक गर्न सकिँदैन। मेकानिजम्स अफ कम्प्लिमेन्ट्स रेसोल्युसन बैंक तथा वित्तीय संस्थाले ग्राहकबाट प्राप्त सेवा तथा सेवा प्रवाह सम्बन्धी सम्पूर्ण गुनासोहरूलाई समयमा नै व्यवस्थापन गर्नुपर्ने हुन्छ, जसले वस्तु तथा सेवा र सोको प्रवाहमा विस्तार हुन्छ। यसले ग्राहकको चाहना अनुरूप उचित सेवा प्राप्त गर्नुका साथै संस्थागत विकासमा समेत टेवा पुर्याउँछ। अर्को टपिक छ नेपालमा बैंक तथा वित्तीय संस्थाहरूले ग्राहक संरक्षण सम्बन्धमा गर्नुपर्ने कार्यहरू। नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिका 2077 को इप्रा निर्देशन नम्बर 20/2077 मा व्यवस्था गरिए बमोजिम नेपालमा बैंक तथा वित्तीय संस्थाहरूले ग्राहक संरक्षण सम्बन्धमा गर्नुपर्ने मुख्य कार्यहरू देखाए बमोजिम रहेका छन्। आफ्नो ग्राहकलाई प्रदान गर्ने सेवा शर्तसँग सम्बन्धित सबै प्रकारका विवरण सार्वजनिक रूपमा जानकारी गराउनु पर्दछ। यस्ता विवरणहरूमा वित्तीय सेवा तथा उपकरणहरूका अतिरिक्त सोसँग सम्बन्धित शुल्क, कमिसन, ब्याज दर, जरिवाना, हर्जना लगायतका सम्बन्धमा अपनाउनु पर्ने प्रक्रिया एवं शर्तहरू समावेश गरेको हुनुपर्दछ। आफूले प्रदान गर्ने वित्तीय सेवा, सबै प्रकारका खाता एवं कर्जा र वित्तीय उपकरणहरू सम्बन्धी जानकारीको संक्षिप्त विवरण पुस्तिका तयार गरी ग्राहक एवं सर्वसाधारणलाई उपलब्ध हुने व्यवस्था मिलाउनु पर्दछ। देखाए बमोजिमको विवरणहरू खुल्ने गरी सरल एवं स्पष्ट भाषामा लिखित रूपमा सर्वसाधारणलाई जानकारी गराउनु पर्दछ। विभिन्न प्रकारका खाता वा सो सम्बन्धी विवरणहरू, ग्राहकलाई प्रदान गरिने वित्तीय सेवामा लाग्ने शुल्क आधार र सो सम्बन्धी विवरण, बैंकिङ कारोबारका लागि निर्धारित प्रक्रिया एवं कार्यविधि, खाता बन्द गर्दा अवलम्बन गरिने प्रक्रिया, ब्याज दर गणना विधि, अग्रिम भुक्तानी शुल्क, ऋणीले समयमा कर्जा भुक्तानी नगरेमा बैंकले गर्ने कारबाही, विलम्ब शुल्क, जरिवाना तथा हर्जाना, विभिन्न प्रकारका विद्युतीय कार्ड सञ्चालन सम्बन्धी कार्यविधि, बैंकिङ कारोबारमा हुन सक्ने सजाय तथा जरिवाना र ग्राहकले अवलम्बन गर्नुपर्ने सतर्कता सम्बन्धी व्यवस्था, आफ्नो कारोबार सम्बन्धी जानकारी ग्राहकले निशुल्क रूपमा लिन सक्ने व्यवस्था गर्नुपर्दछ। ग्राहकहरूसँग लिने विभिन्न शुल्क तथा ब्याज दर सम्बन्धी विवरण नेपाल राष्ट्र बैंकमा पठाउनुका साथै सर्वसाधारणको जानकारीका लागि आफ्नो वेबसाइटमा समेत प्रकाशित गरिनुपर्छ।
आफ्ना ग्राहकहरूलाई उपलब्ध गराउने सेवा सम्बन्धी जानकारी वा सूचनामा प्रयोग गर्ने भाषा सरल र स्पष्ट हुनुपर्दछ। आफ्ना ग्राहकसँगको कारोबारमा प्रयोग हुने कागजातहरू नेपाली भाषामा उपलब्ध हुने व्यवस्था गर्नुपर्दछ। आन्तरिक तथा अन्तर्राष्ट्रिय कारोबारमा प्रयोग हुने कागजातहरू अङ्ग्रेजी भाषामा समेत तयार गर्न सकिन्छ। संस्थाले प्रवाह गर्ने सूचना वा जानकारी सर्वसाधारण ग्राहकहरूले सजिलै बुझ्ने पढ्न सक्ने हुनुपर्दछ। सर्वसाधारणमा भ्रम सिर्जना हुन सक्ने कुनै पनि प्रकारको विज्ञापन गराउन पाइँदैन। ज्येष्ठ नागरिक, फरक ढङ्गले सक्षम वा साक्षर नभएका व्यक्तिलाई विशेष प्राथमिकता दिई सहज रूपले बैंकिङ सुविधा उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थाहरूले यस्ता ग्राहकहरूलाई विशेष काउन्टर तोकी सेवा दिनुपर्दछ। साथै बैंक तथा वित्तीय संस्थाले आपसमा समन्वय गरी फरक ढङ्गले सक्षम व्यक्तिहरूलाई सम्भव भएसम्म सरल हुने किसिमको एटिएम सेवा प्रदान गर्ने व्यवस्था मिलाउनु पर्दछ। ग्राहकसँग वित्तीय सेवाका लागि सम्झौता पत्रमा हस्ताक्षर गरी सेवा प्रदान गर्ने क्रममा यस्तो सम्झौतामा उल्लेखित शुल्क, ब्याजदर वा शर्तहरूमा परिवर्तन हुँदा इजाजत पत्र प्राप्त संस्थाले सम्बन्धित ग्राहकलाई जानकारी गराउनु पर्दछ। यस व्यवस्था अनुसार सार्वजनिक रूपमा जानकारी गराउनुपर्ने अवस्थामा राष्ट्रिय स्तरका संस्थाले राष्ट्रिय दैनिक पत्रिका मार्फत र क्षेत्रीय स्तरका संस्थाले क्षेत्रीय वा जिल्ला स्तरका पत्रिका मार्फत सार्वजनिक गर्नुपर्दछ। निक्षेप खाता खोल्दा, चेक जारी गर्दा, खाता सञ्चालन गर्दा, खाता खोलेको 6 महिना पछि खाता बन्द गर्दा, स्टेटमेन्ट दिँदा वा प्राकृतिक व्यक्तिहरूको हकमा रु 2 लाख सम्मको EBBS सेवा प्रदान गर्दा ग्राहकबाट कुनै किसिमको सेवा शुल्क लिन पाइँदैन। तर ग्राहकले कुनै एक अवधिको स्टेटमेन्ट एक पटकभन्दा बढी माग गरेको अवस्थामा यस्तो शुल्क लिन बाधा पुग्दैन। ग्राहकको निष्क्रिय खाता सक्रिय गराउँदा कुनै शुल्क लिनु पर्दैन। कुनै पनि अवस्थामा रहेको खाताको रकम न्यूनतम मौजादतभन्दा कम भएका कारणले रकम कट्टी गरी मौजादत घटाउन पाइँदैन। ग्राहकसँग लिनुपर्ने शुल्क सम्बन्धमा ग्राहकलाई पूर्व जानकारी गराएको हुनुपर्दछ। नेपाली मुद्रामा विद्युतीय कार्डहरू जारी गर्दा सुरुमा लिइने शुल्क बाहेक त्यसको कार्डको अवधि समाप्त नहुन्जेलसम्म नवीकरण शुल्क लिन पाइँदैन। चेक, बिल, पे अर्डर लगायतका कुनै पनि विद्युतीय उपकरणका माध्यमले आफ्नो खातामा रकम जम्मा गर्दा त्यस्तो उपकरण उल्लेखित सम्पूर्ण रकम नै सम्बन्धित ग्राहकको खातामा जम्मा गर्नु पर्दछ। यस्तो वित्तीय उपकरणहरूको कारोबारमा लाग्ने कुनै शुल्क भएमा सो सम्बन्धी जानकारी ग्राहकलाई अग्रिम रूपमा गराई ग्राहकको खाताबाट छुट्टै रूपमा लिनुपर्दछ। कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले आफ्नो कारोबारको क्रममा प्राप्त चेकहरू आफ्नो खातामा जम्मा गर्दा त्यस्तो चेक खिच्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाको खाताबाट मौजाद अपर्याप्त भई रकम जम्मा हुन नसकेको अवस्थामा चेक प्रस्तुत गर्ने ग्राहकको खाताबाट कुनै पनि शुल्क वा रकम लिन पाइँदैन। खातामा मौजाद अपर्याप्त भई भुक्तानी नहुने चेक प्रस्तुत भएको अवस्थामा त्यस्तो चेक खिच्ने व्यक्ति, फर्म, कम्पनी वा सङ्गठित संस्थालाई उक्त चेक जारी गर्ने बैंक तथा वित्तीय संस्थाले कालो सूचीमा सूचीकृत गर्न कर्जा सूचना केन्द्रमा लेखी पठाउनु पर्दछ। इजाजत पत्र प्राप्त संस्थाले आफ्ना ग्राहकहरूलाई अन्य संस्था, निकाय मार्फत सेवा लिने सन्दर्भमा सो सेवा बापत त्यस्ता संस्था, निकायहरूलाई भुक्तानी लिनुपर्ने लागतभन्दा बढी हुने गरी सेवा शुल्क असुल गर्न पाइँदैन। ग्राहकले कर्जाको लागि निवेदन दिए पश्चात कर्जा स्वीकृतिको प्रक्रिया प्रारम्भ गर्दाको बखत प्रशासनिक सेवा शुल्क लिन सक्छन्। तर कर्जा अस्वीकृत भएको अवस्थामा त्यस्तो शुल्क तत्काल ग्राहकको खातामा फिर्ता गरिदिनु पर्दछ। कर्जा प्रवाह गर्दा लिने प्रशासनिक सेवा शुल्क र प्रतिबद्धता शुल्क बाहेक कर्जासँग सम्बन्धित सम्पूर्ण शुल्कहरू ब्याज दरमा नै प्रतिबिम्बित हुनुपर्दछ। बैंक तथा वित्तीय संस्थाले एकै प्रकारको कर्जा प्रवाह गर्दा विभिन्न ग्राहक
ग्राहकसँग लिने प्रशासनिक सेवा शुल्क र प्रतिबद्धता शुल्क 0.25% भन्दा बढीले फरक पार्न पाइँदैन। कर्जा कारोबारमा लिने अग्रिम भुक्तानी शुल्कमा सम्बन्धमा कर्जा प्रवाह गर्दा गरिने सम्झौतामा स्पष्ट रूपमा उल्लेख गरिनु पर्दछ।